म लिम्बुवान ब्लग स्पोर्ट .com को तर्फबाट टङ्क सम्बाम्फित आजको यस लिम्बुवान ब्लग चौतारीको गफ गाफमा मैले त्यस्ता प्रतिभाशाली व्यक्तिलाई ल्याउने विचार गरेको छु। उहाँ हुनुहुन्छ भीष्म चेम्जोङ। उहाँको जन्म धनकुटा चौबिसी राजारानी एकमा भएको हो। उहाँ खास गरेर साहित्य र फिल्मी क्षेत्रमा हुनुहुन्छ र उहाँले यो क्षेत्रमा मात्रै नभएर विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर काम गरिरहनुभएको छ। मूलत उहाँ किराँत याक्थुङ माङ्गेरा चुम्लुङ सुनसरीको अध्यक्ष हुनुहुन्छ। चलचित्र चेसुङका परिकल्पनाकार तथा निर्मात्री हुनुहुन्छ। पर्वत सेकेन्डरी बोर्डिङ स्कुल फाउन्डर प्रिन्सिपल, बुढा सुब्बा लायन्स क्लबको पहिलो उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै उपका नेपाल धरान सुनसरीका सदस्य पनि हुनुहुन्छ। उनै प्रतिभाशाली व्यक्तिलाई आजको यस चौतारीमा मैले प्रस्तुत गर्ने विचार गरेको छु। भीष्मजी, तपाईँलाई यस चौतारीमा तपाईँलाई स्वागत छ। हजुर, तपाईँ यति धेरै सङ्घ संस्थामा रहँदा रहँदै पनि चलचित्र क्षेत्रमा कसरी लाग्ने चाहिँ मौका अथवा प्रेरणा पाउनु? हजुर, अब यो चलचित्र क्षेत्रमा लाग्ने प्रेरणाको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ एउटा ऐतिहासिक जन्म 2046 सालमा भएको चलचित्र देउमेको किनार भन्ने चलचित्रमा चाहिँ मैले एउटा सानो रोल गरेको थिएँ। हजुर, र त्यतिखेर नै त्यो चलचित्रले चाहिँ मेरो सेन्टिमेन्ट छुएको थियो। मानवीय भावनाले भन्दा पनि ऐतिहासिक र एउटा राज्यको इतिहास बोकेको चलचित्र थियो। र त्यस पछाडि म विशेष गरेर साहित्यमा रुचि राख्ने मान्छे, शिक्षामा रुचि राख्ने मान्छे हो। र त्यो हुँदाहुँदै एक किसिमले अब हामीले चाहिँ हामी भन्नाले धरान सुनसरीको लिम्बुनी महिलाहरूले चाहिँ केही गरौँ न त, हाम्रो संस्थाबाट पनि केही गरौँ, आफ्नो जातिको लागि केही गरौँ, आफ्नो समुदायको लागि केही गरौँ भन्ने एउटा सोच राख्दा राख्दै इतिहासले मागेको समय सापेक्ष जति बेला हाम्रो संस्कृति कल्चरको बारेमा चाहिँ कुराहरू उठिरहेको थियो, त्यही अनुसार हामीले पनि चलचित्र बनाएर चाहिँ हाम्रो जातिलाई केही उपहार दिउँ न त भनेर नै चलचित्र बनाउने एउटा सोच बनायौँ। जसले गर्दाखेरि हाम्रो लिम्बू जातिको सोचलाई, विचारलाई, इतिहासलाई, कल्चरलाई, भाषालाई चलचित्र मार्फत प्रत्यक्ष रूपमा चाहिँ एउटा सम्प्रेषण गर्न सजिलो हुन्छ भनेर नै हामीले चाहिँ चलचित्र बनाउने निर्णय गर्यौँ। अनि तपाईँ एउटा फिल्मी क्षेत्रमा निर्माणको क्रममा लाग्ने एउटा जमर्को गर्नुभयो, त्यही अनुसार तपाईँले चेसुङ फिल्म पनि बनाउनुभयो र त्यसको प्रदर्शन हङकङबाट सुरुवात गरेर नेपालमा समेत तपाईँले प्रदर्शन गर्नुभयो, त्यसको रेस्पोन्स चाहिँ तपाईँले कस्तो प्रकारको पाउनुभयो? एकदमै राम्रो रेस्पोन्स पाएका छौँ होइन, र विशेष गरेर हङकङमा प्रदर्शन गर्दाखेरि म नै गएको थिएँ। हजुर, यो चलचित्र चेसुङ प्रदर्शन गर्ने क्रममा चाहिँ हङकङमा अति नै राम्रो सफल भएको थियो। त्यसको लागि हङकङवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जनजाति, गैर जनजाति सबै नेपाली दाजुभाइले हेर्नुभएको थियो। विशेष गरेर त्यहाँको यामातै हल भन्ने ठुलो सिटीमा चाहिँ एकदमै भव्य प्रदर्शन भएको थियो। र त्यस पछाडि विभिन्न सङ्घ संस्थाका मित्रहरूले चाहिँ सानो सानो ग्रुप ग्रुप गरेर पनि चलचित्र प्रदर्शन गर्नुभएको थियो। यसरी त्यहाँ रहनुभएका नेपाली सङ्घ संस्थामा आबद्ध नेपाली दाजुभाइहरूले चेसुङको लागि हात हातमा टिकट लिएर पनि हिँडिदिनु भएको थियो। साथै मिडियाबाट पनि एकदमै राम्रो कभर गरिदिनु भएको थियो। त्यसको लागि मिडिया कर्मी मित्रहरू साथै सम्पूर्ण दर्शक सहयोगी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुर, तपाईँले आफ्नो यो एउटा हङकङको सफलता साथै नेपालमा पनि सफल गर्नुभयो, अब यो पछिल्लो तपाईँहरूको प्रदर्शन गर्ने योजना चाहिँ के कस्तो रहेको छ? हजुर, छ हङकङ पछाडि हामीले जस्तो युएसए र युकेमा चाहिँ हामीले पहलहरू गरिरहेका छौँ होइन,
र त्यसमा अलिकति मेरै स्वास्थ्यको अलिकति प्रब्लमले गर्दा अहिले अलिक स्टप भइरहेछ। यद्यपि यो युएसएमा चाहिँ 2012 चाहिँ प्रदर्शन गरिसक्ने कुरो जो छ, र युकेमा पनि जस आगामी समर सिजनमा चाहिँ प्रदर्शन गर्ने कुरो भइरहेछ होइन। र जे होस् त्यस पछाडि फेरि पनि हङकङमा त्यहाँ रहनुहुने दाजुभाइहरूले एकपटक हामी सानो एउटा प्रदर्शन गर्न सक्छौँ कि भन्ने आश राखिदिनु भएको छ। र यसरी युके युएसए सँगसँगै हामीले अस्ट्रेलिया कोरिया र कतारमा पनि प्रोसेसहरू चलाइरहेको छौँ र कुराहरू आइरहेछ, तर यकिन चाहिँ भइसकेको छैन होइन। र हाम्रो तर्फबाट म के भन्न चाहन्छु भने सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू तथा स्वदेशमै रहनुभएका जनजाति गैर जनजाति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो चलचित्र हेर्नु अति नै जरुरी छ, किनभने यो एउटा लिम्बुवानको इतिहास बोकेको नेपाली ऐतिहासिक चलचित्र हो होइन। यसमा हाम्रो जातिले हाम्रो इतिहास बुझ्ने एउटा मौका पाउनुहुनेछ, जसले गर्दा अन्य जातिहरूसँगको रिलेसनको बारेमा पनि त्यहाँ हामीले चाहिँ उल्लेख गरेका छौँ। त्यो कुरो चाहिँ लिम्बू दाजुभाइ दिदीबहिनीहरूले चाहिँ होइन अन्य जातिहरूसँग कोअपरेसनको बारेमा चाहिँ एउटा पाठ सिक्नुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छ त्यो फिल्म हेरेर। चलचित्रको बारेमा अहिले उहाँले बताउनुभयो, र हाम्रा चलचित्र निर्माता भीष्मा चेम्जोङले जुन जति बताउनु भएको छ त्यो पक्का पनि श्रोतावर्गले थाहा पाउनु नै भयो होला। र अनि यो तपाईँले फिल्म बनाउँदाखेरि ठ्याक्कै तपाईँहरूको एउटा सैनिक जीवनसँग जोडिएका महिलाहरू र तपाईँ एउटा सिभिल महिला भएर एउटा कनेक्टिभ भएर काम गर्नुभयो नि, यो काम गर्ने चाहिँ कसरी तपाईँले यस्तो सोच्नुभयो र यसको कम्बिनेसन कसरी गराउनुभयो त? एकदम इम्पोर्टेन्स क्वेसन गर्नुभयो यहाँले। यो चलचित्र त्यसमा पनि विषयवस्तु होइन, र एक्स दिदी बहिनीहरूसँग काम गर्नु अत्यन्तै गाह्रो कुरा हो, तर पनि मानिएन चुङलुङमा रहनुहुने सम्पूर्ण हाम्रो महिला साथीहरू सचेत हुनुहुन्छ, विभिन्न किसिमको सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, कोही कोही पोलिटिकल टचमा पनि हुनुहुन्छ। यसर्थ मैले उहाँहरूसँग केही गरौँ न त होइन, मानिएन चुङलुङबाट हाम्रो जातिको लागि केही गरौँ न त भनेर प्रपोज गर्दाखेरि उहाँले त्यसो भए के गरौँ न त, तपाईँले नै एउटा आइडिया निकाल्नुहोस् न त भन्ने उहाँहरूले कुरा गर्नुभयो होइन। र मेरो सोचमा र मेरो इच्छा पनि सानैदेखि पहिल्यैदेखि नै एउटा साहित्यसँग कलासँग रिलेसन राख्ने हिसाबले ठिकै छ, चलचित्रबाट हाम्रो विचारलाई प्रत्यक्ष चाँडोभन्दा चाँडो सम्प्रेषण गर्ने एउटा आधार चलचित्र हो भनेर हामीले चाहिँ लु चलचित्र बनाऊ न त भनेर उहाँहरूलाई कुरा राख्दा उहाँहरूले हुन्छ लु गरौँ भनेर उहाँहरूले साथ दिनुभयो। र त्यो चलचित्र निर्माणदेखि लिएर होइन त्यसको एडिटिङ मिक्सिङ प्रोसेस गीत सङ्गीत यी सबै कुराहरूमा चाहिँ भनौँ न मलाई साथ दिनुभयो उहाँहरूले, र फाइनेन्सियली सपोर्ट सँगसँगै एउटा मेन्टली सपोर्ट होइन सम्पूर्ण रूपले सपोर्ट गर्नु। उहाँहरूलाई के भन्नुहुन्छ त? उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट साथै मान्दैन चुनको तर्फबाट म के भन्न चाहन्छु भने साथीहरू हिजो एउटा एक्स महिला भएर आफ्नो घर परिवारमा मात्रै सीमित हुनुहुन्थ्यो र घर परिवारभित्रै रमाएर बस्नुभएको थियो र आफ्नो प्रतिभालाई पनि एउटा सानो घेराभित्र राखेर बस्नुभएको थियो, तर यो चलचित्रले एक किसिमले अर्को तरिकाबाट तपाईँहरूलाई चिनाएको छ, र त्यो चलचित्र बनाउँदा जुन किसिमको मलाई एउटा सपोर्ट गर्नुभयो, माया गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म फेरि पनि उहाँहरूलाई चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यो चलचित्र चेसुङ मात्रै होइन, म जस्ता अन्य केही गरौँ भन्ने महिलाहरूलाई दिदीबहिनीहरूलाई चाहिँ अरू विभिन्न विषयमा विभिन्न विधामा सहयोग गरेर फेरि पनि एउटा लिम्बुनी महिलाहरूको इज्जत इमानलाई चाहिँ सक्सेस तुल्याउनुहोस्
भन्ने आग्रह गर्न चाहन्छु। हजुर, अब तपाईँ यस्तो फिल्मी क्षेत्रमा देवमाईको किनारदेखि यता खेल्दै खेल्दै आउनु भएको छ र चलचित्रमा चाहिँ तपाईँको भूमिका पनि राम्रो रहेको छ र त्यस पछाडि अब यो चलचित्र क्षेत्रमा लाग्ने एउटा जुन एउटा अवसर छ नि, यसमा पारिवारिक सरसहयोग के कति रहेको छ? यसमा मेरो पारिवारिक तर्फबाट एकदमै राम्रो सपोर्ट छ, होइन? हजुर, बिना सपोर्ट त मैले मात्रै एक्लै गर्छु भनेर हिँड्नु एकदमै गलत हुन्छ, होइन? सपोर्ट छ, सँगसँगै अब मेरो परिवारलाई पनि मेन्टेन गर्दै, व्यवहारलाई पनि मेन्टेन गर्दै, मेरो विशेष गरेर व्यवसाय भनेको शिक्षा भयो, शिक्षा पेसा भयो, होइन? त्यो शिक्षालाई पनि मैले चाहिँ मेन्टेन गरिरहेको छु, ब्यालेन्स गरिरहेको छु, त्यत्तिकै समय मैले शिक्षणलाई पनि दिइरहेको छु। एडमिनिस्ट्रेसन हेर्नुपर्ने हुन्छ, पब्लिक रिलेसन हुने हुन्छ, अभिभावकसँग मैले ड्रिलिङ गर्नुपर्ने हुन्छ, उहाँहरूसँग पनि मेरो राम्रो रिलेसन छ, होइन? र त्यो सँगसँगै पनि बाँकी रहेको समयलाई ब्यालेन्स गरेर चाहिँ चलचित्र चेसुङ बनाउने मात्रै नभएर, होइन, अन्य कुराहरूमा पनि, अन्य समाजसेवाका कुराहरू भए, हामी लाइन्स क्लबबाट सामाजिक क्रियाकलापहरू, विभिन्न किसिमका आँखा शिविर, भर्खरै यो 12 गते हाम्रो आँखा शिविर थियो, राम्ररी सक्सेस भयो, त्यस्तै विभिन्न किसिमको कार्यक्रमहरू हामी गरिरहन्छौँ, होइन? माङ्गेन चुम्लुङबाट पनि विभिन्न लिम्बुनी महिलाहरूको समुदायमा गएर उहाँहरूको समस्याहरू, लिम्बुनी महिलाहरूको प्रब्लमहरू के छ त्यो हामी स्टडी गर्ने गर्छौँ। त्यो सँगसँगै विभिन्न किसिमको एउटा कल्चरसँग रिलेटेड, कलासँग रिलेटेड, साहित्यसँग रिलेटेडसँग पनि हामी बेला मौकामा बसेर चाहिँ आफ्ना विचारहरू आदान प्रदान गर्छौँ। यसरी यी सबै कुराहरू सम्पन्न गर्नुको लागि परिवारकै सहयोग भएर अत्यन्तै सहयोग। यो क्यामेरामा अहिले हेर्दै हुनुहुन्छ होला तपाईँको परिवारले, के भन्न चाहनुहुन्छ? उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरेर मेरो श्रीमान जो हातीसार क्याम्पसमा प्राध्यापक हुनुहुन्छ र अहिले बोटानी सम्बन्धी पिएचडी गर्दै हुनुहुन्छ, होइन? र सँगसँगै अहिले मेरो स्कुलमा चाहिँ मेरो ठाउँमा रहेर मेरो भाइले पनि एकदमै राम्रो सपोर्ट गरिरहेको छ, उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण चेसुङ युनिटहरू, यो चलचित्रलाई प्रमोट गर्न, चलचित्रलाई मार्केटिङ गर्न सहयोग गर्नुहुने पत्रकार मित्रहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण मिडियाकर्मी मित्रहरू, होइन, दर्शकज्यूहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु कि यो चलचित्रलाई फेरि पनि प्रमोट गर्न सहयोग गरिदिनु होला, हेरिदिनु होला, प्रचार प्रसार गरिदिनु होला भन्न चाहन्छु। अनि यो एउटा तपाईँ त चलचित्र कर्मी पनि हुनुहुन्छ, यसको अलावा तपाईँको अर्को इन्ट्रेस्ट चाहिँ के छ त तपाईँको? हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो यहाँले। हजुर, मेरो इन्ट्रेस्ट चाहिँ अब विद्यार्थी जीवन हुँदाखेरि विशेष गरेर पहिला चाहिँ पोलिटिकलै थियो, होइन? पोलिटिकल पनि गर्यो एक जमानामा, र यो पछिल्लो पटकको पोलिटिकल एउटा विकृति भन्छु मेरो भाषामा चाहिँ, होइन? त्यसले गर्दा म चाहिँ एकदमै बिल्कुलै मोडिएर चाहिँ म न्युट्रल छु, यद्यपि मेरो आफ्नो विचार भनेको एउटा सधैँ पनि सच्चा विचारलाई सपोर्ट छ, होइन? तर मेरो भावना भनेको चाहिँ सधैँ कलासँग रिलेटेड थियो, साहित्यसँग रिलेटेड थियो, र मैले कुनै बेला साहित्यहरू पनि लेख्ने, टुटुट कविताहरू अथवा वाचनहरू गर्ने गर्थ्यौँ, कार्यक्रम पनि हामी सञ्चालन गर्थ्यौँ इन्डिजिनियस महिला ग्रुपले पनि, र टियुमा आउँदाखेरि हामीले एउटा इन्डिजिनियस वुमेन्स युथ भन्ने एउटा अर्गनाइजेसन पनि हामीले गठन गराएका थियौँ, होइन? त्यहाँबाट हामीले एउटा साहित्यिक कार्यक्रम पनि सञ्चालन गरेका थियौँ, र त्यो सँगसँगै पछिल्लो पटक आएर चाहिँ अब मेरो साहित्य यात्रा भनेको चाहिँ मेरो व्यक्तिगत डायरीमै सीमित भयो, मैले बाहिर भनेपछि अहिले अघि बढ्न सकेको छैन, ज्यू अघि बढ्न सकेन, होइन? म सँगसँगै मेरो डायरीमा मात्रै सीमित छ भन्नु पर्ला, होइन? त्यो त भविष्यमा आउन सक्छ, अब त्यो आउन सक्छ ज्यू, र अब इन्ट्रेस्ट चाहिँ त्यही हो, कला साहित्य मा नै बढी छ, तपाईँको इन्ट्रेस्ट बढिरहेछ। ज्यू, फुटकर गीतहरू पनि मेरो एक दुईवटा रेकर्डिङ भएका छन्, होइन? हाम्रो पूर्वका कलाकार भाइ बहिनीहरूले गाउनु भएको छ, होइन? र त्यसको साथसाथै जोस जुनसुकै
विधामा भए पनि मेरो भावना चाहिँ कलासँगै रिलेटेड छ, सधैँ कलामै रहन्छ, कलामै रहन्छ। हजुर, तपाईँ एउटा यो कला क्षेत्रमा लागेर यहाँसम्म आइपुग्नु हो, अब यो कला क्षेत्रलाई कहिलेसम्म अगाड्ने विचार गरिरहनु भएको छ? हजुर, यो क्वेसन त अति नै जटिल नै भयो, कहिलेसम्म भन्ने कुरो होइन। मलाई जहाँसम्म लाग्छ हामीले पाँचुन्जेल जन्मेपछि केही न केही गर्नै पर्छ होइन, र जहाँसम्म लाग्छ मैले सकेसम्म कला क्षेत्रलाई आफ्नो ठाउँबाट सक्दो अन्य कलाकार भाइ बहिनीहरूलाई पनि सहयोग गर्ने, सँगसँगै सहकर्मी मित्रहरूसँग मिलेर होइन, अब चलचित्रै बनाउनु पर्छ भन्ने पनि छैन, हामीले गीत सङ्गीतबाट पनि आफ्नो विचारहरू सम्प्रेषण गर्न सक्छौँ होइन, त्यस्तै लेखनबाट पनि हाम्रो विचारहरू व्यक्त गर्न सक्छौँ, तर पनि के हुन्छ पब्लिकमा एकदमै चाँडो सम्प्रेषण गर्नुको लागि चाहिँ चलचित्र नै हो। यसर्थ हामीले यो चेसुङको पछाडि र धेरै दर्शक मित्रहरूबाट पनि चेसुङको कथा चाहिँ अधुरो भएको छ र हामीलाई पनि त्यो महसुस छ, मतलब चेसुङ दुई आउने सम्भावना छ, त्यो सम्भावना छ र हामीलाई सल्लाह सुझाव पनि आएको छ होइन, र यहाँहरू जस्तै सम्पूर्ण दर्शक मित्रहरू पत्रकारज्यूहरू शुभचिन्तकज्यूहरूले माया गर्नुभयो भने चलचित्र चेसुङको दोस्रो भाग अथवा पछिल्लो इतिहास, जुन इतिहास हामीले एउटा बाटोमा चाहिँ छोडिरहेको छौँ, त्यो इतिहासलाई चाहिँ जोडेर फेरि पनि लिम्बुवानका आन्दोलनहरू, लिम्बुवानवासीमा रहेका इतिहासहरू, कथाहरू, त्यहाँका लिम्बुवानवासीका व्यथाहरूलाई चाहिँ एउटा रूपमा जो लेखन पटकथा तयार गरेर चाहिँ होइन चलचित्र ल्याउने सोच चाहिँ छ, तर अब कतिसम्म समयले साथ दिन्छ होइन, जहाँसम्म त्यो फेरि आओस् भन्ने नै हामी चाहन्छौँ होइन। अब यो हाम्रो कार्यक्रमको हामी अन्त अन्तमा पुगिसक्यौँ, अहिले विश्वभर हेरिरहनु हुने हाम्रा लिम्बुवान ब्लकका श्रोताहरूलाई नि अन्तिम सन्देशको रूपमा केही बोलिदिनुहोस्। हजुर, म सम्पूर्ण लिम्बुवान ब्लक हेरिरहनु भएको सम्पूर्ण मित्रहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो चलचित्रकै विषय उठाउँ होइन, चलचित्र चेसुङलाई चाहिँ अत्यन्तै माया गरिदिनु हुने लगायत जसले हेरिरहनु भएको छैन, हेर्नुभएको छैन, उहाँले पनि खोजी अवश्य एकपटक हेरिदिनुहोस्, र विशेष गरेर म के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने, स्पेसियली फेरि पनि म जोड्न चाहन्छु कि हङकङवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत यहाँलाई पनि हङकङवासी नै हुनुहुन्छ होइन, हजुर धेरै धेरै चलचित्र चेसुङ प्रदर्शनमा प्रमोट गर्दाखेरि सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यहाँले फेरि पनि अन्य मुलुकहरूमा, देश विदेशमा, युएसएमा, युकेमा, अस्ट्रेलियामा, कतारमा, दुबईमा जुन हामीले चाहिँ एउटा प्रोसेस चालिरहेको छौँ, त्यसको लागि मिडियाको तर्फबाट प्रचार प्रसार गरिदिएर अथवा चाहिँ एउटा बोलीबाट अर्को बोलीमा चाहिँ एउटा यो चेसुङलाई सम्प्रेषण गरेर हेरिदिनु पर्यो भन्ने खालको एउटा विचार प्रदान गरेर प्रचार प्रसार गरिदिनुहोस् भन्ने चाहन्छु, र खोजी लिम्बू मात्रै होइन, सम्पूर्ण लिम्बुवानवासी मात्रै होइन, नेपाली दाजुभाइ देश विदेशमा स्वदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले एउटा लिम्बुनी महिलाहरूले बनाएको ऐतिहासिक चलचित्र हो, हेरिदिउँ न त भनेर चाहिँ हेरिदिनुहोस्, साथै यो चलचित्र चाहिँ 2064 सालको अन्तर्राष्ट्रिय आदिवासी चलचित्र महोत्सवमा उत्कृष्ट एवार्ड प्राप्त गर्न सफल भएको थियो, त्यो कुराहरू पनि प्रचार प्रसार गर्दै चलचित्र हेरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। हवस् त, आजको यस कार्यक्रममा चलचित्रका चेसुङ चलचित्रका परिकल्पनाकार तथा निर्मात्री भीष्मा चेम्बोङसँग कुराकानी गरेका थियौँ। आजको यस कार्यक्रमलाई शोभा बढाइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।